सम्मको यस स्थानसम्म निरन्तर सहयात्रीको रूपमा पुग्नलाई आफ्नो मातृभूमि र आफ्नो ज्यानभन्दा पनि प्यारो गर्ने फास्ट्याग रुटो मार्गबाट पीडित साथीहरू पुग्ना पुनर्जागरण पुग्ना शासित पुनर्जागरण अभियानका संयोजक तथा सहयात्री साथीहरू, वास्तवमा आजको दिनमा पनि हामी यस फास्ट्यागको चाहिँ बस पार्क भन्ने ठाउँमा बसेर उभिएर जुन कुरा यसरी हामी चाहिँ उभिएर चाहिँ विरोध गर्नु परेको छ, यो मैले अपेक्षा नगरेको कुरा हो। यो हामीले 10 वर्षको दौरानमा 50 चोटि 100 चोटि हामीले चाहिँ विरोधका कार्यक्रमहरू गरेका छौँ, भनिरहेका छौँ कि फास्ट्याग हामी विरोधी होइनौँ। हामीले फास्ट्याग भर्ने क्रममा स्थानीय जनतालाई समेटेर स्थानीय आदिवासीहरूलाई सम्बोधन गरेर अगाडि बढोस् भन्ने हामीले चाहेको हो। जुन कुराको अनपेक्षित रूपमा चाहिँ आज नेपाली सेनाले रोजरसहित यहाँ चाहिँ टेन्ट यहाँ खडा गरेर यहाँ हामी आदिवासी पुग्नावासीहरूलाई र जग्गा पीडितहरूलाई जिस्काउने काम भएको छ, यो पक्का पनि राम्रो सङ्केत होइन। फास्ट्याग भनेको नेपाली जनताको लागि हो भनेदेखि हामी को हौ? हाम्रो लागि यो फास्ट्याग हो कि होइन? यदि फास्ट्याग नेपाली जनताको लागि हो, राष्ट्रिय गौरवको हो भनेदेखि यसरी हतियार समाएर आज चाहिँ जन्मिन्दो सकेको चाहिँ तपाईँको चाहिँ 12 वर्ष पछाडि, सङ्क्रमण काल सकेको चाहिँ तपाईँको चाहिँ 9 दिन पछाडि, र हामीले भोट राखेका चाहिँ नेताहरू प्रधानमन्त्री, रक्षा मन्त्री र गृहमन्त्री भइरहेको अवस्थामा हामी आज चाहिँ आर्मीको अगाडि यसरी शत्रुताको पूर्वक हामी यहाँ उभिनु पर्ने बाध्यता कसले बनायो? हामीले विगतको दिनमा यस्तो परिस्थिति नआओस् भनेर हामीले चाहिँ जिल्ला सिडिओ कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, भोटिसा योजना मन्त्रालय, विभिन्न निकायमा, संयुक्त निकायमा हामीले चाहिँ हामीले नेपालको विकासको लागि आवश्यक राष्ट्रिय गौरवको यो कार्यक्रमलाई चाहिँ हामी सफल बनाउनुको लागि चाहिँ सहयात्रा भएर जाउँ। र तपाईँहरूले यो फास्ट्यागबाट पैसा कमाउने गर्दाखेरि पनि, कर उठाएर पैसा कमाउने गर्दाखेरि पनि यो राज्यले कमाउने हुनसक्छ, राज्य भनेको हाम्रो पनि हो। र यसमा अहिलेको टाइममा चाहिँ अहिलेको जुन परिस्थितिमा हामीले जग्गा दिनेछौँ, हामीले चाहिँ हजारौँ वर्षदेखि काम गरेर आइरहेको हाम्रो चाहिँ रगत र पसिनासँग मिसिएको यो माटो हामीले त्यतिकै दिने अवस्थामा छैनौँ। हामीले तपाईँहरूसँग एउटा राज्यको चाहिँ उन्नतिको लागि चाहिँ हामी सहकार्य गर्ने हो, पैसा ठुलो कुरा होइन। र पनि हामीले यो दिदी गर्दाखेरि हामी यहाँका सुकुम्बासी नबनाउन्, हामीले यो जुन जग्गा हाम्रो रगत र पैसासँग मिसिएको जग्गा दिदी गर्दाखेरि राज्यले यहाँका स्थानीय मान्छे, स्थानीय बासिन्दाहरूलाई, किसानहरूलाई सम्बोधन गरियोस् र हाम्रो कुरा सुनियोस् भनेर हामीले चाहिँ संयमता अप्नाएका थियौँ। यसको मतलब हामी कदापि हामी चाहिँ कातो रहेनौँ, यसको मतलब हामी कदापि तपाईँसँग चाहिँ हामी चाहिँ डराएर बसेका होइनौँ। हामीले जुन शान्तबाट नै यो देश बन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ शान्तबाट नै यो संसार शान्त रहन्छ र अग्रगामी जति पनि कुराहरू छन् यो शान्तपूर्वक हुन्छ हुनुपर्छ भन्ने हामी मान्यताका सहित हामीले अहिलेसम्मको संयमतालाई तपाईँले कमजोरी ठान्नु भएको छ भनेदेखि यो म आज एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, चारजना शहीद हुँदाखेरि राणा शासन जस्तो एकदम पिपलको चाहिँ जरा जस्तो चाहिँ गरिरहेको चाहिँ जग भएको चाहिँ पिपलको भोट ढलिन्छ भनेदेखि, हामी यहाँको चाहिँ हजारौँ किसानहरू यहाँ उभियो भनेदेखि तपाईँको यो बाटो बन्छ कि बन्दैन भन्ने भोलिको दिनमा चाहिँ प्रश्न चिनाउन सक्छ है। हिजोसम्म फास्ट्याग बन्ला भन्ने हामीलाई आश थियो, त्यही क्रममा चाहिँ यसरी हतियार लिएर चाहिँ आउने हो भनेदेखि त्यो हतियार केको लागि हो? यो प्रधानमन्त्री हामीले चाहिँ पठाएको केको लागि हो? रक्षा मन्त्री को हो? गृहमन्त्री को हो? अनि हामीले चाहिँ पठाएको गृहमन्त्रीबाट हामीलाई नै हतियार टेर्छौँ नि? हामीले पठाएको रक्षा मन्त्रीबाट हामीलाई नै चाहिँ यो चाहिँ हतियार टेर्छौँ नि? र म अझ पनि आग्रह गर्न चाहन्छु यहाँ भएका चाहिँ आर्मी दाजुभाइ दिदीबहिनीहरूलाई, हामी दाजुभाइ हौँ, नेपाली हौँ, हामी एक आपसमा मिलेर हामीले चाहिँ यो देश उन्नति गर्नुपर्छ। तपाईँसँग चाहिँ लडेर होइन, तपाईँसँग शत्रुता भावना होइन कि हामी दाजुभाइ भएर नि यो बाटो बन्छ। यदि त्यो बाटोको बनाउने कुरा छ भनेदेखि फास्ट्यागलाई साँच्चै फास्ट्याग बनाउने हो भनेदेखि हामी सहकार्य गरौँ, हामी हरेक समस्यालाई सम्बोधन गरेर अगाडि बढ्न तयार छौँ। होइन भनेदेखि फास्ट्यागको नाममा चाहिँ ढिलो ट्र्याक बनाउने हो भनेदेखि र यो ट्र्याकलाई चाहिँ कुनै कुरामा अझ अर्को चाहिँ 15 वर्ष ढिला गर्ने हो भनेदेखि यो ढिलो ट्र्याक अवश्य बन्नेछ, जबकि यहाँका किसानहरूलाई चाहिँ सम्बोधन गरेन भनेदेखि। त्यही भएर फास्ट्यागलाई फास्ट्याग बनाउने हो भनेदेखि हामीले चाहिँ जुन कुरा अपेक्षा राखेका छौँ, हामी जुन कुरा हामीले चाहिँ संयमतापूर्वक हामी ठाउँ ठाउँमा चाहिँ हामी चाहिँ बसेका छौँ र
अन्तिम रूपमा चाहिँ हामी संस्कृतिमा चाहिँ हामी नेपाल आर्मीका जर्सा भरत बहादुर खड्कासँग भएको चाहिँ हाम्रो निर्णय अझ पनि हामीले चाहिँ अमान्य छन् कुनै कुराहरू र मान्यताका कुराहरू पनि छन्। ती कुराहरूलाई चाहिँ एउटा चाहिँ प्रस्थान बिन्दुको रूपमा लिएर त्यो कुरालाई एउटा मिलन बिन्दुको रूपमा लिएर हामी अगाडि बढ्यो भनेदेखि यो फास्ट ट्र्याकको रूपमा चाहिँ चाँडी बन्न सक्छ। हामी धिमे बाजा बजाएर तपाईँलाई स्वागत गर्न हामी चाहन्छौँ, होइन भनेदेखि अन्यथा यसरी नै तपाईँको ढोजल ल्याएर तिमीहरूले के गर्न सक्छ, तिमीहरू को हो भुसिना, यहाँ चाहिँ किराको रूपमा चाहिँ यदि हेर्छौ भनेदेखि हामी कुन खालको किरा हौ, हामी कुन खालको घुसना हौ, हामी हात्ती झलाउने फुसना हुन सक्छौँ भोलिको लागि। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ सानोतिनो रूपमा नलिनुहोस्। आजको यो जुन यहाँ भएका चाहिँ हाम्रो चाहिँ सेजना चाहिँ दाजुभाइलाई चाहिँ एउटा चाहिँ सानो कुरा नलिनुहोस्। यदि गाउँ उठ्नु पर्यो भनेदेखि यो फास्ट ट्र्याक फक्नलाई चाहिँदैन। यो कुराले चाहिँ तपाईँले चाहिँ हामी अझै सङ्केत तपाईँले दिन चाहन्छौँ र हामी आजको दिनमा जुन ढङ्गले यो आएको छ यसलाई चाहिँ हिजोको दिनमा चाहिँ फर्काएर फेरि हामी चाहिँ एउटा चाहिँ सम्वादको वातावरणबाट चाहिँ यो कुरा मिलाएर मात्रै यहाँ ढोजल ल्याउनुको लागि र यहाँ चाहिँ टेन्ट खडा गर्नुको लागि कुरा मिसिएपछि मात्र पनि हामीले चाहिँ यो अपेक्षा गरेको कुरा हुन्, त्यसरी नै होस् हामी चाहन्छौँ। यति भन्दै म यहाँ उपस्थित हुनुभएका चाहिँ सम्पूर्ण हाम्रो खोक्ना गाज र घुम्बदीका चाहिँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै पुनःचोटि धन्यवाद दिँदै हाम्रो सङ्घर्ष जारी छ। हामीले हिजोको बिहान हामी थाहा पायौँ र आज बिहानसम्म हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ सकेसम्म सम्वादको रूपमा अगाडि बढाउन खोजेका थियौँ र खोज्दै पनि यो एउटा चाहिँ पेलम प्रवृत्तिबाट आएको हुनाले हामी आज यहाँ उभिन बाध्यता भयौँ र बाध्यता बस हामीले यो काम गरेका छौँ भने भोलि बाध्यता बस यो हतियारसँग हामी लड्न नपरोस्, बाध्यता बस तपाईँ हामी बिचमा चाहिँ एउटा भाइचाराको चाहिँ सम्बन्ध नटुटोस्, बाध्यता बस यो फास्ट ट्र्याकले चाहिँ ठुलो ब्याग नबनोस्। यदि भन्दै म पुनः एकचोटि यहाँ उपस्थित हुनुभएका चाहिँ सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीलाई चाहिँ धेरै धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ फास्ट ट्र्याक यो सहमति बिनाका चिजहरू लेखिए कोरिए यतिसम्मको धाँडली गर्न पाइँदैन नेपाली सेना। सहमति भनेको विषय के थियो भन्दाखेरि डिपिआर छैन अब नयाँ डिपिआर बनाउने, नयाँ एलाइनमेन्ट कोर्ने भन्ने सहमति भएको, यो सहमति भएको र अर्को सहमति भनेको चलन चल्तीको मुआवजा दिने सहमति भएको। यो दुईटा बेगर यी निर्णयहरू किन कोरिए आर्मीले? हाम्रो प्रश्न भरत केसीज्यूलाई यही हो, भरत खड्काज्यूलाई, तपाईँले यी निर्णयहरू किन कोर्नुभयो? निर्णय भएको दुईटा मात्रै थियो, नयाँ एलाइनमेन्ट कोर्ने त्यो पनि हाम्रो सल्लाह हुनु पर्यो र अर्को भनेको चलन चल्तीको मुआवजाको विषयमा सहमति जस्तो लेखिएको, यति दुईटा विषयमा मात्रै हाम्रो छलफल भयो सहमति भयो। तर निर्णय कोरियो के भन्दाखेरि हाम्रा विरुद्धका निर्णयहरू कोरिए र यी माइनोट म आज तपाईँहरू समक्ष वाचन गर्न चाहन्छु, ध्यान दिएर सुनिदिनु होला। आज मिति 2074 साल 10 महिना 8 गते बसेको बैठकबाट फकना सैबु बुङमतीमा काठमाडौँ तराई मधेस द्रुत मार्ग अधिकारमा परेका जग्गा मुआवजा विवाद समाधानको लागि उक्त आयोजनालाई निर्माण कार्यलाई सहजीकरण गरी निकास दिने सम्बन्धमा उपयुक्त निचोड र निष्कर्ष निकाल्नको लागि माननीय सांसद श्री पम्फा भुसालज्यूको आह्वानमा जनप्रतिनिधि सरकारवालाको बैठकपछि निम्न अनुसार उचित निकास भई सहजीकरण गर्ने निर्णय गरियो। क 0 किलोमिटरबाट सिकाली मन्दिर परिसरदेखि पूर्वतर्फ सिधा र छोटो द्रुत मार्ग निर्माण गर्न सहमति भयो। यसो गर्दा नयाँ पर्ने जग्गाको मुआवजाका लागि प्रचलित स्थानीय दर भाव अनुसार दिने स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयको लागि आयोजनाको तर्फबाट पत्राचार गर्यो। नयाँ एलाइनमेन्टमा पर्ने ती मुआवजा नबुझेको हकमा लागु हुने ख आयोजनाको मार्गाधिकार परि क्षति हुन गएको सांस्कृतिक धरोहर पुरातात्विक संरचना क्षति भएमा आयोजनाले पुनर्निर्माण गर्ने ग मार्गाधिकारबाट बाहिरी पूर्वतर्फ 8 मिटर जग्गा हाललाई सर्भिस ट्र्याकको रूपमा प्रयोग गरी निर्णय गर्न दिने र आयोजना सम्पन्न पश्चात स्थानीय जनताको सडकको रूपमा प्रयोग गर्न मनासिब भएकोले सो अनुसार गर्न नेपाल सरकारलाई अनुरोध गर्ने। आयोजनाको क्याम्प तयार गर्न लजिस्टिक बेसका लागि हाल
भइरहेको जमिनबाट पूर्व दक्षिण तर्फ आवश्यक जमिन आयोजनालाई अधिग्रहण गर्न दिने र अधिग्रहण भएको जमिनको मुआवजा प्रचलित दर रेट भाव दिने गरी नेपाल सरकारलाई अनुरोध गर्ने। आयोजनाको क्याम्प जानको लागि बाटो खोल्ने प्रतिनिधिहरूको रोभरमा कार्य